नमस्ते, यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले एक विशेष सिरिज लिएर आएका छौँ जहाँ हामीसँग एक सहभागी हुनुहुनेछ र हामीले तयार गरेका छौँ 5 प्रश्न। हरेक प्रश्नको सही जवाफ दिएमा उहाँले पाउन सक्नुहुनेछ केही नगद उपहार। पहिलो प्रश्न जितेमा उहाँले पाउनुहुनेछ 1000, दोस्रो प्रश्न जितेमा 2000, तेस्रो प्रश्न जितेमा 3000, चौथो प्रश्न जितेमा 4000 र पाँचौं प्रश्न जितेमा उहाँले पाउनुहुनेछ 5000। सो हामीसँग एक सहभागी उपस्थित भइसक्नु भएको छ। ढिला नगरी यस कार्यक्रमलाई सुरु गरौँ। स्वागत छ हजुर। धन्यवाद। थ्याङ्क्स फर ह्याभिङ मी। कृपया आफ्नो छोटो मिठो परिचय। नमस्ते, मेरो नाम कविता K.C. Are you ready? Yes, I'm ready. तपाईको पहिलो प्रश्न रहेको छ, A little knowledge is dangerous भनाइ कसको? Alexander Pope, I think. Thank you. तपाईले जित्नु भएको छ 1000 र हामी यो 1000 तपाईको मिनी ब्यागमा राखिदिन गइरहेका छौँ। 1000 जित्नु भएको छ उहाँले। 1000. सो तपाईको दोस्रो प्रश्न रहेको छ, प्लेग्राउन्ड अफ युरोप भनेर कुन देशलाई? स्विजरल्यान्ड। एब्सोल्युटली राइट। तपाईले जित्नु भएको छ नगद रु 2000 र यो पैसा पनि हामी तपाईको मिनी ब्यागमा राखिदिन गइरहेका छौँ। तपाईको तेस्रो प्रश्न रहेको छ, रावणले सीतालाई हरण गरेर कहाँ राखेका थिए? अशोक वाटिका। एब्सोल्युटली राइट। एकदम राम्रो। गुड गोइङ, गुड गोइङ। कङ्ग्रेचुलेसन्स फर विनिङ 3000 रुपिज। तपाईको चौथो प्रश्न रहेको छ, हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 1, 2, 5, 10, 20, 25, 50, 100, 250। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11 वटा। राइट। भेरी क्लेभर, भेरी क्लेभर। तपाईले यस प्रश्नको सही जवाब दिएका बापत पाउनु भएको छ रु 4000 र टोटल तपाईले अहिलेसम्म जितिसक्नु भएको छ रु 10000। तपाईको 10000 भइसकेको छ। हजारपति। तपाईको अन्तिम प्रश्न रु 5000 का लागि एउटा अर्को प्रश्न रहेको छ। आर यु रेडी? यस, आई एम रेडी। ओके। बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? पृथ्वीनारायण शाह। पृथ्वी चाहिँ हो कि लास्टको बिर्स्यो क्या? पृथ्वीनारायण शाह होइन। सरी, यसको सही जवाफ रहेको छ श्री 5 पृथ्वी वीर विक्रम शाह। तपाईले 5000 जित्नु भएको छैन, तर पनि खैर तपाईले जित्नु भएको छ रु 10000। टोटल 10000ले 10000 जित्नु भएको छ। मिनी ब्याग फुल भइसकेको छ र कङ्ग्रेचुलेसन्स फर विनिङ 10000 रुपिज। थ्याङ्क यू। तपाईको मिनी ब्याग यहाँ रहेको छ, तपाईँ लिन सक्नुहुनेछ। थ्याङ्क यू, थ्याङ्क यू। कङ्ग्रेचुलेसन्स टु मी। यो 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 उहाँलाई बधाई छ 10000 जित्नु भएकोमा। थ्याङ्क यू। 10000 रुपिज। 10000 रुपिज। पैसा आयो, पैसा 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 पैसा। Thank you for watching. Stay home, stay safe. If you like this video, don't forget to like, subscribe and share this video with your friends. Thank you.